भछ। ल यसमा अब थोरै पार्ट बाँकी छ हाम्रो त्योसँग च्याप्टर 4 सँग रिलेटेड है। हामीले छिटै ल्याब पनि गर्छौँ है। मैले अस्ति नै भनेको थिएँ तिमीहरूलाई अनलाइनबाटै ल्याब गर्छौँ। मैले चाहिँ कसरी गर्ने भनेर चाहिँ नेक्स्ट सायद प्रोबेबली नेक्स्ट विक गराउनुबाट चाहिँ उ गर्न सकिन्छ है। हेरौँ ल। अब ट्रान्सलेसन लुक एसाइड बफर भनेर भन्छौँ, त्यसलाई टिएलबीज पनि भन्छन् है। अब यो बफर भन्ने बित्तिकै सम पोर्सन अफ मेमोरी भन्ने कुरा बुझिन्छ हामीले है। यहाँभन्दा अगाडि हामीले पेजिङको बारेमा हेरियो है। अब त्यो पछि पेज रिप्लेसमेन्ट अल्गोरिदमहरू पनि पढियो है। त्यो कुराहरू चाहिँ बेसिक चाहिँ सम्झिनु पर्यो। अब ती कुराहरू गर्दाखेरि पेज रिप्लेसमेन्ट अल्गोरिदममा पेज टेबलका कुराहरू आउँथे है। अनि पेज टेबल चाहिँ हाम्रो जेनरली चाहिँ कहाँ हुन्छ त नि? अब त्यो डिफ्रेन्सिङ गर्ने पेज टेबल कहाँ गएर स्टोर हुन्छ भन्ने क्वेसन हो है। त्यसको चाहिँ स्टोरेज कहाँ हुन्छ भन्ने कुरा है। जेनरली पेजिङको चाहिँ पेज टेबलका स्किमहरू होइन, जुन पेजिङ गरिन्छ तिनीहरूको स्किमहरूमा पेज टेबलहरू मेमोरीमा स्टोर गर्ने चलन हुन्छ नर्मल कन्डिसनमा। तर धेरै जस्तो के हुन्छ, त्यो चाहिँ पेज टेबलको साइज ठुलो भएको हुनाले हामीले मेमोरीमा स्टोर गर्दैनौँ है। मेमोरीमा स्टोर गरिदिने बित्तिकै त्यसले चाहिँ हाम्रो जेनरल सिपियुको पर्फर्मेन्सलाई ह्याम्पर गर्छ है। किनकि लार्ज साइज भयो भने त्यो बेलामा असर गर्छ। त्यही भएर हामीलाई चाहिँ ट्रान्सलेसन लुक एसाइड बफर चाहिने हो। त्यसको लागि हामीले के गर्छौँ, सर्टेन कुनै एउटा मेमोरी लिन्छौँ। त्यो एडिसनल मेमोरीको रूपमा पनि भनिन्छ हामी त्यसलाई। त्यो पेज टेबललाई रिफ्रेन्सिङ गर्न एसिस गर्नको लागि हामीले चाहिँ कुनै एउटा चाहिँ मेमोरी रिफरेन्स लिन्छौँ है। त्यो मेमोरी रिफरेन्सको युज अथवा चाहिँ प्लेसमेन्ट कसरी हुन्छ भन्ने कुरा आउँछ है। त्यो सिम्पल एउटा हार्डवेयर हो, सिम्पल हार्डवेयर हो मेमोरी पनि। त्यो हार्डवेयरलाई हामीले चाहिँ ट्रान्सलेसन लुक एसाइड बफर भन्छौँ र त्यो हाम्रो चाहिँ मेमोरी म्यानेजमेन्ट युनिट भित्रै प्लेसमेन्ट गरिन्छ फिजिकल्ली है। अब यहाँनिर हामीलाई के छ भन्दाखेरि चाहिँ यो मेमोरी रिफरेन्स गर्यो भने हामीलाई चाहिँ के देखिन्छ भन्दाखेरि त्यो मेमोरी रिफरेन्स गर्ने बेलामा यदि हामीले चाहिँ यो ट्रान्सलेसन लुक एसाइड बफर युज गरेनौँ भने हामीलाई चाहिँ के समस्या हुन्छ भनेर भन्दाखेरि चाहिँ यसमा हाम्रो डाइरेक्ट हरेकचोटि हामीले के गर्नुपर्ने देखिन्छ भन्दाखेरि पेजिङ चाहिँ पेजिङ गर्ने बेलामा हरेकचोटि चाहिँ फिजिकल मेमोरी र चाहिँ भर्चुअल मेमोरीको चाहिँ बिचमा चाहिँ हाम्रो चाहिँ इन्टरेक्सन गराउनु पर्ने कन्डिसन अथवा तिनीहरूको म्यापिङ कन्डिसन गरिरहनु पर्ने कन्डिसन हुन्छ। यसले गर्दा जेनरली चाहिँ सिपियुको पर्फर्मेन्स रिड्युस भएको चाहिँ फिल गर्न सकिन्छ। त्यो रिड्युस भएको फिललाई चाहिँ हामीले चाहिँ त्यो प्रब्लमलाई हटाउनलाई बल्ल हामीले ट्रान्सलेसन लुक एसाइड बफर युज गरेको हो। यो एउटा चाहिँ एसोसिएट मेमोरीको रूपमा चाहिँ युज हुन्छ। यसले भर्चुअल मेमोरी र फिजिकल मेमोरीलाई पेज टेबल बाहेक छुट्टै तरिकाले म्यापिङ गरिदिने काम गर्छ। पेज टेबलले पनि एउटा म्यापिङ गर्ने काम गर्ने हो लोजिकल एड्रेस र फिजिकल एड्रेसलाई। तर पेज टेबल र हाम्रो चाहिँ यो ट्रान्सलेसन लुक एसाइड बफरले गर्ने काम फरक हुन्छ। अब कस्तो हुन्छ भन्ने कुरा फिगरमा एक्चुअली हेर। जब सिपियुले जेनेरेट गर्छ लोजिकल एड्रेस है, त्यसले चाहिँ लोजिकल एड्रेस जेनेरेट गरेपछि त्योसँग चाहिँ अफसेट पनि हुन्छ होइन, पेज पनि हुन्छ, पेज नम्बरहरू पनि हुन्छ है। त्यो अफसेट र पेज नम्बर भएपछि त्यो लोजिकल एड्रेसलाई मेमोरी म्यानेजमेन्ट युनिटमा प्रेजेन्ट गरिन्छ। मेमोरी म्यानेजमेन्ट युनिटलाई प्रेजेन्ट गरेपछि मेमोरी म्यानेजमेन्ट युनिटले ट्रान्सलेसन गर्ने काम गर्ने हो। अब लोजिकल एड्रेसलाई फिजिकल एड्रेसमा कन्भर्ट गर्ने काम गर्ने हो। त्यो भएपछि पहिला सबभन्दा यदि ट्रान्सलेसन लुक एसाइड बफर छ भने हाम्रो त्यसले के गर्ने काम गर्छ भन्दा हार्डवेयरले हाम्रो भर्चुअल पेज चेक गर्छ। भर्चुअल पेज नम्बर जुन छ त्यो भर्चुअल पेज नम्बर हाम्रो ट्रान्सलेसन लुक एसाइड बफरमा छ कि छैन भनेर चाहिँ चेक गर्ने काम गर्छ है। त्यो बफरमा छ कि छैन, भर्चुअल पेज र रेस्पेक्टिभ पेज फ्रेमसँग म्याचअप छ कि छैन भनेर चाहिँ हेर्ने काम गर्छ, कम्पेयर गर्ने काम गर्छ। पहिल्यै म्यापिङ भइसकेको छ कि छैन भनेर हेर्ने काम हो यो पहिला। यदि छ है, पहिल्यै म्यापिङ भएछ यहाँभन्दा अगाडि नै भने त्यही कुरा युज गर्छ। त्यही फ्रेमलाई डाइरेक्टली के गरिदिन्छ भन्दाखेरि चाहिँ यसले
रेस्पेक्टिभ चाहिँ हाम्रो फिजिकल एड्रेससँग म्यापिङ गराइदिन्छ त्यही फ्रेमलाई डाइरेक्टली। हाम्रो भर्चुअल एड्रेसको पेज टेबलभित्र जान नि परेन, अलरेडी युजवाला छ भने। र यो कन्डिसनलाई हाम्रो ट्रान्सलेसन लुक एसाइड बफरमै यदि हामीले खोजेको रेस्पेक्टिभ लोजिकल एड्रेसको रेस्पेक्टिभ फिजिकल एड्रेसको कम्बिनेसन छ भने त्यस्तोलाई हामीले चाहिँ के भन्छौँ, ट्रान्सलेसन लुक एसाइड बफर हिट भनेर भन्छौँ। हिट भयो भनेर भन्छौँ है। ट्रान्सलेसन लुक एसाइड बफरले हिट गर्यो भनेर भन्छौँ यदि म्याचअप भयो भने। यदि म्याच भएन, भर्चुअल पेज नम्बर भेटिएन है, ट्रान्सलेसन लुक एसाइड बफरमा रेस्पेक्टिभ चाहिँ भर्चुअल पेज नम्बर र त्यसको रेस्पेक्टिभ फिजिकल मेमोरी चाहिँ देखिने भएन भने हाम्रो मेमोरी म्यानेजमेन्ट युनिटले चाहिँ ट्रान्सलेसन लुक एसाइड बफर टिएलबी मिस खायो भनेर बुझ्छ त्यसले है। मिस खायो भनेर बुझेपछि के गर्नु पर्यो, नर्मल पेज टेबलमा जसरी काम हुन्थ्यो त्यसरी काम हुने भयो, बिचको काम देखिने भएन भनेपछि नर्मल पेज टेबलमा त्यो पछि रिफरेन्सिङ जान्छ र पेज टेबल र पेज र फ्रेम बिचको रेस्पेक्टिभ चाहिँ हाम्रो चाहिँ म्यापिङ हुन्छ। त्यो म्यापिङ भएपछि त्यसले भर्चुअल चाहिँ जुन मेमोरी छ अथवा लोजिकल एड्रेस छ त्यसलाई फिजिकल मेमोरीसँग म्याचअप गर्ने काम गर्छ। त्यो भएपछि अनि यसरी नयाँ जुन हाम्रो चाहिँ म्यापिङ भएको हुन्छ त्यो म्यापिङलाई फेरि ट्रान्सलेसन लुक एसाइड बफरमा लगेर इन्ट्री गरिन्छ। इन्ट्री गरेपछि त्यो इन्ट्री गर्नलाई त अलरेडी भर्चुअल पेज र त्यहाँ पेज फ्रेम भएका हुन्छन् ट्रान्सलेसन लुक एसाइड बफरमा भनेपछि कुनै एउटालाई रिप्लेस गर्छ पहिलाको, अनि लगेर त्यो पेज टेबलको डाटा लगेर इन्ट्री गर्छ। यदि हामीले रिसेन्टली कुनै युज गर्छौँ, अब रिसेन्टली चाहिँ युज गर्नु छ कुनै चाहिँ यही लोजिकल एड्रेस म्यापिङ गर्नु छ भन्यो भने अब अर्कोचोटि हामीलाई फेरि पेज टेबलमा गएर काम गर्न पर्दैन, डाइरेक्टली ट्रान्सलेसन लुक एसाइड बफरमा हामीले चाहिँ म्यापिङ गर्न सक्छौँ है। भनेपछि ट्रान्सलेसन लुक एसाइड बफर वाला फिजिकल मेमोरी राखियो भने हाम्रो सिपियुको पर्फर्मेन्सलाई अझ बढी फास्टर बनाउन सकिन्छ भन्ने कुरा हो। भनेपछि यो सबैमा हुन्छ भन्ने हुन्न है, यो किनकि यो आफैमा एउटा चाहिँ फिजिकल एड्रेस अथवा हार्डवेयर डिभाइस छुट्टै हार्डवेयर डिभाइस भएको हुनाले यसमा चाहिँ यो सबै उसमा चाहिँ हामीले चाहिँ प्रोसेसरमा सबै सिपियुमा यो चिज युज गर्छौँ भन्ने चिज हुन्न है। यो चाहिँ एक्स्ट्रा पर्फर्मेन्स इन्क्रिज गर्नलाई चाहिँ युज गर्ने चिज हो। अब हामीले पेजिङका धेरै कुरा गऱ्यौँ है, सेगमेन्टेसनका कुरा गर्नु चाहिँ बाँकी थियो। एटलिस्ट मैले फेरि सेगमेन्टेसन र पेजिङको डिफरेन्सको क्वेसन पनि दिएको थिएँ है, एटलिस्ट कसैले अलिअलि हेरेको भए लेख्न सक्छ कि भनेर होइन, त्यो डिफरेन्स सोधेको थिएँ। तैपनि यहाँ हेरौँ, अब सेगमेन्टेसन पनि मेमोरी म्यानेजमेन्टको वान अफ द पार्ट हो, टेक्निक हो है। अब चाहिँ सेगमेन्टेसन र पेजिङ एक आपसमा रिलेटेड पनि छ है। सेगमेन्टेसनमा हाम्रो के हुन्छ, जेनरली चाहिँ प्रोग्रामरको भ्यूबाट हेरिन्छ मेमोरीलाई है, प्रोग्रामरको भ्यूबाट हेरिन्छ। पेजिङमा चाहिँ के छ भन्दाखेरि चाहिँ युजर्स भ्यूबाट हेरिन्थ्यो हामीले मेमोरी, कसले युज गर्छ भन्ने कुराबाट भ्यूबाट हेरिन्थ्यो। अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले युजर्स भ्यूबाट हेरेको मेमोरी जुन म्याप गरिन्छ त्यो मेमोरी हाम्रो फिजिकल मेमोरीसँग म्याप गर्ने कन्टेक्स्टमा हेरिन्थ्यो। अब यसमा अरू केही पनि हुन्न है, यसमै पनि हुने चाहिँ त्यही हो, हाम्रो दिएको मेमोरीलाई विभिन्न सेगमेन्टमा डिभाइड गर्ने हो है। हामीले विभिन्न सेगमेन्टमा डिभाइड गर्छौँ, त्यो सेगमेन्टलाई हामीले इन्डिपेन्डेन्ट एड्रेसिङ दिन्छौँ, रेस्पेक्टिभ तिनीहरूको चाहिँ रिप्रेजेन्टेसन हुन्थ्यो। अब त्यो रिप्रेजेन्टेसन गर्ने बेलामा हाम्रो कुनै पनि सेगमेन्टलाई हामीले यो रेस्पेक्टिभ यो सेगमेन्ट 1 अथवा सेगमेन्ट 0 भनेर चाहिँ आइडेन्टिफाई गऱ्यौँ भने त्यसको स्टार्टिङ एड्रेस चाहिँ 0बाट म्याक्सिमम भ्यालुसम्म हुन्थ्यो, त्यो सेगमेन्टले अकुपाई गर्ने है, अकुपाई गर्ने म्याक्सिमम भ्यालुसम्म चाहिँ हुने भयो। भनेपछि साइज अफ सेगमेन्ट कति हुन्छ, अब इन्क्रिज अथवा डिक्रिज गर्न सकिन्छ कि सकिन्न भन्ने कुरा हुन्छ है। साइज अफ सेगमेन्ट चाहिँ हाम्रो चाहिँ इन्क्रिज डिक्रिज दुइटै गर्न सक्ने कन्डिसन हुन्छ है। यो चाहिँ बेलुन जस्तो, हावा भरिदियो भने एक्सपान्ड हुने, अब चाहिँ हावा भरेन भने कन्ट्र्याक्ट हुने जस्तै हाम्रो यसमा यदि कुनै डाटा आइटम हामीले हाल्न पर्यो कुनै सेगमेन्टमा भने त्यो सेगमेन्टलाई इन्क्रिज गर्न सकिन्छ
र यदि त्यो चाहिँ सेगमेन्टबाट कुनै डाटा निकालिदियौँ भने त्यो सेगमेन्टलाई श्रिङ्क गर्न अथवा सानो बनाउन सकिन्छ है। तर यो बेलामा हामीले के ख्याल गर्नुपर्छ भन्दाखेरि हामीले एक्सपान्ड अथवा कन्ट्र्याक्ट गर्दाखेरि कुनै पनि अरू सेगमेन्टलाई असर गर्नुहुन्न भन्ने कुरा चाहिँ क्लियर हुनुपर्छ। त्यो भयो भने मात्र हामीले त्यो कुरा युज गर्न सकिन्छ। अब यही हेर्न सक्छौँ फिगरमा सिपियु छ, मेमोरी छ, सेगमेन्ट टेबल छ, लोजिकल एड्रेस छ, त्यसको रेस्पेक्टिभ फिजिकल एड्रेससँग कम्पेयरिङ गरे हैन। अब हाम्रो सेगमेन्टमा हाम्रो जेनरली त्यहाँनिर के छ भन्दाखेरि चाहिँ लिमिट र बेस छ है, दुईटा कुरा दिएको छ, लिमिट छ अनि बेस छ है। अब चाहिँ हाम्रो सेगमेन्टको बेसले जेनरली चाहिँ फिजिकल एड्रेसको स्टार्टिङ कति हो भन्ने कुरा चाहिँ इन्डिकेट गर्छ र लिमिटले हाम्रो चाहिँ सेगमेन्टको कति हुन्छ लेन्थ भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्छ। स्टार्टिङ एड्रेस र लेन्थ भएपछि त साइज आफै थाहा हुने भयो है। सेगमेन्ट टेबलमा त्यो दुईटा पार्ट हुन्छ। अब त्यो सेगमेन्ट टेबलको लिमिट र हाम्रो लोजिकल एड्रेसको अफसेटको भ्यालु साइज कति हुन्छ भन्ने भ्यालु चाहिँ कम्पेयर गरिन्छ है। त्यो कम्पेयर गरेपछि यदि है सेगमेन्ट चाहिँ रेस्पेक्टिभ सेगमेन्टले त्यो लोजिकल एड्रेसको साइजलाई अकुपाई गर्न सक्छ, त्यसलाई मेन्टेन गर्न सक्छ भने फर्दर त्यसलाई चाहिँ के गरिन्छ, कन्भर्ट गरिन्छ फिजिकल एड्रेसमा चाहिँ, अथवा कन्भर्ट भन्दा पनि त्यसलाई म्यापिङ गरिन्छ। यदि सक्दैन भने एड्रेसिङ एरर हुन्छ है। हाम्रो सेगमेन्टको साइजै सानो भइदियो है, हामीलाई दिएको लोजिकल एड्रेसलाई त्यो सेगमेन्टमा अटाउन अथवा दिएको लोजिकल एड्रेसबाट हामीलाई कति डाटा हो भन्ने थाहा हुन्छ, त्यो डाटालाई हामीले त्यो दिएको सेगमेन्टमा अटाउन सक्दैनौँ भन्यो भने हामीले चाहिँ त्यतिखेर ट्र्याप चाहिँ भयो अथवा एरर आयो हैन भनेर भन्न सक्छौँ। एड्रेसिङ एरर आयो, एड्रेसिङ मिसम्याच भयो भनेर चाहिँ त्यो खालको एरर आउँछ। यदि आएन भने रेस्पेक्टिभ फिजिकल एड्रेसमा म्यापिङ हुन्छ, जुन चाहिँ हाम्रो मेन मेमोरीमा हामीले रियलाइजेसन गर्न सक्छौँ। यो जेनरली चाहिँ हाम्रो सेगमेन्टेसनमा चाहिँ हामीले फिल गर्न सक्ने कुरा हो है। अब सिम्पल बेसिक एक्जाम्पल हेरौँ है, कस्तो खालको चाहिँ हुन्छ भन्ने कुरा। अब सेगमेन्ट टेबल दिएको छ, लोजिकल एड्रेस स्पेस छ, फिजिकल मेमोरी छ। अब यहाँनिर सिम्पल एक्जाम्पल हैन, 5 वटा सेगमेन्ट छन् है, 0 देखि 4 सम्म 5 वटा सेगमेन्ट भनेर दिएछ भने यहाँनिर यो सेगमेन्टको नाम 0 1 2 3 4 भनेर दिएछौँ। यहीँ हाम्रो हेर्न सक्छौँ लोजिकल एड्रेसमा सेगमेन्ट 0 ले चाहिँ सब रुटिन, सेगमेन्ट 3 ले चाहिँ स्ट्याकको कामको कुराहरू त्यसमा स्टोर भएको छ, सेगमेन्ट 4 मा सिम्बल टेबलहरू छ, सेगमेन्ट 2 मा मेन प्रोग्राम छ, सेगमेन्ट 1 मा चाहिँ हाम्रो चाहिँ कुनै पनि डेफिनेसन छ हैन। एसक्युआरटी भनेको त के हो, म्याथमेटिकल फङ्सन हो, यसको डेफिनेसन हुनसक्छ यसमा। यसरी चाहिँ कुनै पनि हामीले लोजिकल एड्रेसहरूमा रेस्पेक्टिभ सेगमेन्टहरूमा रेस्पेक्टिभ कामको लागि चाहिँ कुनै पनि एउटा सेगमेन्टहरू आइडेन्टिफाई गरेको हुनसक्छ। अब सेगमेन्टहरू चाहिँ फिजिकल मेमोरीमा स्टोर गरिन्छ, यिनीहरूलाई कसरी स्टोर गराउने भन्ने कुरामा हाम्रो यहाँनिर हेर्न सक्छौँ है। अब यहाँ सेगमेन्ट 0 छ, सेगमेन्ट 0 को चाहिँ के छ भन्दाखेरि यो सेगमेन्ट 0 को लिमिट भनेको कति, सेगमेन्ट 0 को लिमिट भनेको
सरी है मलाई एउटा फोन आएर अर्जेन्ट फोन आएर उठाएँ मैले कन्टिन्यू गरौँ है अब यहाँ हेर यो टेबल हेर है सेगमेन्ट टेबलमा यो 0 चाहिँ के अरे 5वटा सेगमेन्ट छन् 5वटा सेगमेन्टमा लिमिट र बेस भनेर दिएछ बेस भनेको स्टार्टिङ हुन्छ सधैँ एड्रेस है अहिले मैले भने स्टार्टिङ एड्रेस सेगमेन्ट 0 को लागि स्टार्टिङ एड्रेस 1400 भयो हेर 1400 यसको लिमिट 1000 भनेको यसले 1000 स्पेससम्म मात्रै गयो भने चाहिँ 2400 सम्म सेगमेन्ट 0 रह्यो है अब हामीले यहाँ यो चाहिँ ठुलै चाहिँ फिजिकल मेमोरीमा अरु चाहिँ होल भएको हो अहिले हामीले चाहिँ कसरी प्लेसमेन्ट गरेको कुन अल्गोरिदम युज गरेर प्लेसमेन्ट गरेको भन्ने कुरा चाहिँ भएन जस्ट अहिले हामीले यसरी छ भने भनेर हेर्न मात्र खोज्या है अब सेगमेन्ट 2 चाहिँ के छ भन्दाखेरि सेगमेन्ट 2 को स्टार्टिङ एड्रेस 1600 छ दिएको छ यसको चाहिँ लिमिट चाहिँ 400 छ सेगमेन्ट 2 को के अरे सेगमेन्ट 2 को कहाँ गयो सेगमेन्ट 2 को चाहिँ लिमिट के अरे बेस एड्रेस सरी सेगमेन्ट 2 है यहाँ सेगमेन्ट 1 नहेरी 2 हेरी छ सेगमेन्ट 1 को हेरौँ पहिला सेगमेन्ट 1 को बेस एड्रेस अथवा स्टार्टिङ एड्रेस 6300 त्यसको लिमिट भनेको 400 भनेको 400 स्पेससम्म जाने भयो 6700 सम्म गयो त्यसपछि सेगमेन्ट 2 मा जाउँ सेगमेन्ट 2 को स्टार्टिङ एड्रेस 4300 बाट हाम्रो चाहिँ कतिसम्म 400 थपियो 4700 सम्म गयो सिमिलरली सेगमेन्ट 3 को बेस एड्रेस अथवा स्टार्टिङ एड्रेस 3200 त्यसको म्याक्सिमम एड्रेस गयो चाहिँ कति 1100 थपिएर चाहिँ यसमा 4300 आयो सिमिलरली सेगमेन्ट 4 को नि त्यसरी नै हामीले चाहिँ यो फिजिकल मेमोरी एड्रेसमा देख्न सक्छौं भने अब के हुन्छ भनेर हेरौँ है मानौँ ल सेगमेन्ट 2 चाहिँ 400 बाइटको छ मानौँ यही चाहिँ हाम्रो यही दिएछ हैन लिमिट अब त्यसको स्टार्टिङ एड्रेस 4300 बाट छ यो पनि दिएकै कुरा भयो अब कुनै पनि हामीले सेगमेन्टमा है यो सेगमेन्ट 2 मा 53 बाइटको चाहिँ मेमोरीलाई रिफरेन्सिङ गर्नु पर्यो सेगमेन्ट 2 मा भन्यो भने त सेगमेन्ट 2 को आफै सेगमेन्ट 2 भित्र 0 बाट 53 जाने हो भनेको चाहिँ कति हुन्छ यसमा सेगमेन्ट 2 मा 4300 मा 53 बाइट थपिँदाखेरि 4300 53 लाई रिफरेन्स हुन्छ यो मजाले रिफरेन्स हुन सक्यो यो सेगमेन्ट भित्र पर्यो तर यदि हामीले रिफरेन्स गर्नु छ 122 भन्ने सेगमेन्ट 0 मा भने त्यो 122 भन्नेलाई चाहिँ रिफरेन्सिङ गर्न सकिन्न यो सेगमेन्टमा किन यो सेगमेन्टको म्याक्सिमम लिमिटै 1000 हो 1222 बाइट रिफरेन्स गर्नु पर्यो यो सेगमेन्टमा भन्यो भने अटेन किनकि 1400 मा 1222 गर्यो भने त 2400 भन्दा माथि आयो त्यो त आउट अफ रेन्ज आउँछ त्यस्तो कन्डिसन पनि हुन सक्छ भन्छ त्यो भित्र अट्ने कुरालाई मात्र हामीले के गर्न सक्यौं रिफरेन्सिङ गर्न सक्यौं भनेर चाहिँ हामीले एउटा चाहिँ यसमा हेरेको मात्र हो सिम्पल है अब एडभान्टेज र डिसएडभान्टेजमा जाउँ एडभान्टेज डिसएडभान्टेजमा जानियो भने जेनरली चाहिँ हाम्रो यसमा इन्टरनल फ्र्यागमेन्टेसन हुँदैन इन्टरनल फ्र्यागमेन्टेसन हुँदैन भन्ने एक्जाम्पल अहिले मैले पनि देखाउँछु चाहिँ उसमा है सेगमेन्टेसनमा कसरी भन्ने कुरा अहिले आउँछ अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसले युजर भ्यू अफ मेमोरीबाट हेर्न सकियो है यसमा चाहिँ हामीले चाहिँ ठ्याक्कै कसरी चाहिँ मेमोरी चाहिँ प्लेसमेन्ट भए भन्ने कुरा पनि हेर्न सकिन्छ अब चाहिँ सेगमेन्ट चाहिँ हामीले यताउति मुभ गर्यौं भने हाम्रो फ्र्यागमेन्टेड भएका चाहिँ मेमोरीहरूलाई एकै ठाउँमा चाहिँ हामीले ल्याउन सकिन्छ त्यो भनेको त्यो इन्टरनल फ्र्यागमेन्टेसनलाई पनि ओभरकम गरेको भनेर कुरा देख्न सकिन्छ त्यो अहिलेलाई यति पार्ट हेर है यो फिगर मात्र हेर है यो फिगरमा यता यता कता कति फ्र्यागमेन्ट भइरहेको थियो त्यसलाई एकै ठाउँमा ल्याएर ठुलो स्पेस बाँकी राखिदियो हेर है यो पार्ट अहिले हामीले गरेर हेर्छौं यो गर्न मिल्छ सेगमेन्टेसनमा है यहाँनिर खाली थियो यी खाली भएकाहरू के भयो भने एकै ठाउँमा एकुमुलेट गराउन मिल्छ त्यो सेगमेन्टेसनमा त्यो कुरा सम्भव हुन्छ अब सेगमेन्ट साइजलाई हामीले इन्क्रिज गर्न मिल्छ डाइनामिकल्ली पनि अहिले मैले भने एउटा कुरा सेगमेन्ट साइजलाई हामीले आवश्यकता अनुसार चाहिँ एक्सपान्ड र कन्ट्र्याक्ट गर्न पाइन्छ भनेको कुरा डाइनामिकल्ली चाहिँ चेन्ज गर्न मिल्छ स्ट्याटिक हुनुपर्छ भने फिक्स हुनुपर्छ भन्ने छैन है केही कुराहरू चाहिँ गर्ने बेलामा यसलाई चाहिँ चेन्ज गर्न मिल्छ तर फिक्स पनि हुन सक्छ है फेरि यो यसको प्लस एडभान्टेज हो
हामीले डाइनामिक बनाउने कि नबनाउने त हाम्रो कुरा भयो, तर स्ट्याटिक पनि हुन्छ, डाइनामिक पनि बनाउन सकिन्छ भन्ने कुरा हो है। अब चाहिँ हाम्रो यो जुन सेगमेन्टेसन युज गर्यौँ भने हामीले डाटालाई चाहिँ हामीले के गर्न सक्छौँ, चाहिँ सेयरिङ गर्न सक्छौँ है। अरू प्रोग्रामहरूलाई पनि सेयर गर्न सक्ने चाहिँ कन्टेक्स्ट आउँछ है। त्यो कुरा पनि अहिले हामीले रियलाइज गर्न सकिन्छ है। अलि पछि कहाँनिर रियलाइज गर्न सकिन्छ भने यहाँ यो फिगर त छैन, तर हेर यहाँनिर चाहिँ हाम्रो कुराहरू आउँछ है। यो फ्रेम एलोकेसन गर्ने बेलामा हाम्रो यहाँनिर आउँछ, अहिले त्यसको पार्ट आउँछ है। अब डिसएडभान्टेजको कुरा गर्नुपर्दा यसमा चाहिँ हाम्रो मेमोरी चाहिँ रिफरेन्स चाहिँ जस्तै दुइटै चाहियो है। पहिला हाम्रो चाहिँ पेजिङमा पनि दुइटै चाहिन्थ्यो है। अब हाम्रो चाहिँ लोजिकल एड्रेस चाहियो, फिजिकल एड्रेसको पनि चाहिन्थ्यो। यहाँ पनि लोजिकल एड्रेस फिजिकल एड्रेस चाहिँ चाहियो, तर लोजिकल एड्रेस भनेर डाइरेक्ट लोजिकल एड्रेस भनेनौँ, तर हामीले के को रूपमा भन्यौँ, लिमिट र बेसको रूपमा युज गर्यौँ। त्यो पनि एउटा एड्रेसिङ हो भनेपछि त यसमा पनि हामीलाई चाहिन्छ भन्ने कन्टेक्स्ट हामीले चाहिँ हेर्ने भयो है। त्यो पनि अब डिसएडभान्टेज हो, दुइटै चिज चाहिने भइसकेपछि। अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि हामीले दुईटा कुरा गरेका थियौँ। यहाँनिर हामीले डाइनामिकली चेन्ज गर्न सकिन्छ भनेको थियौँ नि, डाइनामिकली चेन्ज चाहिँ गर्न सकिन्छ, तर त्यो चाहिँ के हुन्छ भन्दाखेरि भेरिएबल साइज बनाउन अलिकति एउटा चाहिँ डिफिकल्टी चाहिँ हुन्छ है। फेरि त्यो जति हाम्रो चाहिँ फिक्स साइज बनाउन सजिलो हुन्छ, भेरिएबल साइज बनाउन एउटा लेभलमा चाहिँ डिफिकल्टी चाहिँ हुन्छ। अब हाम्रो चाहिँ म्याक्सिमम साइज अफ सेगमेन्ट है, हाम्रो साइज अफ मेमोरीको बराबर बनाउन सकिन्छ भनेको मेमोरीको साइज जति छ त्यति बराबरै सेगमेन्टको साइज बनाउन सकिन्छ, त्यहाँभन्दा बढी बनाउन सकिएन है। एउटा सेगमेन्ट म्याक्सिमम बनाउनु पर्ने कन्डिसनमा यसले एक्सटर्नल फ्रेगमेन्टेसन पनि सफर गर्ने कन्डिसन हुन्छ है। भनेपछि चाहिँ इन्टरनल फ्रेगमेन्टेसन हटाउन सकिन्छ, एक्सटर्नल फ्रेगमेन्टेसन चाहिँ स्टिल रहिरहन्छ भन्ने कुरा चाहिँ हेरिन्छ है। अब एउटा कन्टेक्स्टमा चाहिँ इम्प्लिमेन्टेसन अफ प्योर सेगमेन्टेसनको कन्टेक्स्टमा हेरौँ है। अब हाम्रो कसरी इम्प्लिमेन्टेसन गरिन्छ सेगमेन्ट भन्ने कुरामा हेर्दाखेरि यो फिगरमा हेर, फिगर एमा हेर है। फिगर एमा सेगमेन्ट 4, सेगमेन्ट 3, सेगमेन्ट 2, सेगमेन्ट 1, सेगमेन्ट 0 भनेर छ। त्यो हरेक सेगमेन्टको रेस्पेक्टिभ त्यसको साइज छ, 7K, 8K, 5K, 8K, 4K भनेर साइज छ। अब यो रेस्पेक्टिभ चाहिँ फिगरको रेस्पेक्टिभ चाहिँ अथवा रेस्पेक्टिभ सेगमेन्टको रेस्पेक्टिभ साइज हामीले यहाँ हेर्न सक्यौँ है। अब चाहिँ हाम्रो चाहिँ हरेक पेज चाहिँ के हुन्थ्यो, पहिला पेज र फ्रेमको साइज फिक्स हुन्थ्यो अनि इक्वल हुन्थ्यो, जति पेजको साइज हुन्थ्यो त्यति नै फ्रेमको साइज हुन्थ्यो। तर यहाँ त सेगमेन्टको साइज इक्वल हुन्न है। सेगमेन्ट त आवश्यकता अनुसार फरक फरक हुनसक्छ। पेजिङमा के हुन्थ्यो, पेजको साइज सबै पेजको साइज एउटै हुन्थ्यो भन्ने कुरा हुन्थ्यो नि, यहाँ त्यो हुँदैन है। त्यही भएर हामीले फरक फरक हेर्न सक्यौँ। अब फिगर एले हाम्रो फिजिकल मेमोरी चाहिँ लाई हामीले 5 वटा चाहिँ सेगमेन्टमा डिभाइड गरेको हेर्न सक्यौँ। फिगर बीमा के भयो भन्दाखेरि चाहिँ हाम्रो यसमा सेगमेन्ट 7 इन्ट्रोड्युस भयो, सेगमेन्ट 1 काम भइसकेका कारणले त्यसलाई रिमुभ गरेर सेगमेन्ट 7 इन्ट्रोड्युस भयो। सेगमेन्ट 7 को साइज सानो भएका कारणले यहाँ बार हामीले जुन लाछौँ त्यो बारले होल क्रिएट गर्यो। होल भनेको खाली स्पेस है, मेमोरीमा खाली स्पेस क्रिएट भयो। कति बराबरको चाहिँ खाली स्पेस क्रिएट भयो भन्दाखेरि हाम्रो 3K साइजको खाली स्पेस क्रिएट भयो। अनि त्यो पछि 3K साइजको खाली स्पेस भयो। अब फिगर सीमा जाउँ। फिगर सीमा गएपछि फिगर 4 पनि अब रिप्लेस भयो, काम भ्याइयो होला मानौ, रिप्लेस भयो चाहिँ फिगर चाहिँ सीमा सेगमेन्ट 4 रिप्लेस भयो। कतिले, सेगमेन्ट 5 ले। सेगमेन्ट 4 को काम भ्याइएको कन्टेक्स्टमा अब सेगमेन्ट 5 को साइज 4K छ। अब भनेपछि यहाँ पनि एउटा होल क्रिएट भयो, किनकि त्यो पहिलाको सेगमेन्ट 7K बराबरको थियो भनेपछि फिगर सीमा अर्को एउटा होल थपियो।
सिमिलरली फिगर डीमा जाउँ। फिगर डीमा गएपछि सेगमेन्ट 3 पनि काम भ्याइएर मानव सेगमेन्ट 3 लाई रिप्लेस गर्न पर्यो। सेगमेन्ट 6 इन्ट्रोड्युस भयो। सेगमेन्ट 6 को साइज 4K थियो भने सेगमेन्ट 3 को 8K थियो भने अब 4K बराबर साइज एक्स्ट्रा रह्यो। त्यो पनि एउटा चाहिँ होलको रूपमा क्रिएट भयो। यसरी क्रिएट भएका होलहरूलाई हाम्रो अब सानसाना छन्, त्यसलाई एज अ होल ठुलो चङ्क अफ मेमोरी बनाउन सकिन्छ। त्यो ठुलो चङ्क अफ मेमोरी है अब यसरी चाहिँ वेस्ट भयो भने है वेस्ट भएकाहरूलाई ठुलो चङ्क अफ मेमोरीमा बनाउनलाई हाम्रो सिफ्ट गरिन्छ तल तल। सेगमेन्ट 0 छ, सेगमेन्ट 7 छ, सेगमेन्ट 2 तल सिफ्ट गरिन्छ, अनि सेगमेन्ट 6 तल सिफ्ट गरिन्छ, सेगमेन्ट 5 तल सिफ्ट गरिन्छ। त्यो गरेर हामीसँग यहाँ होलहरूको साइज एज अ होल ठुलो रूपमा चाहिँ एउटा सेगमेन्ट रहन्छ। त्यो सेगमेन्टलाई हामीले रेस्पेक्टिभ हाम्रो युज अनुसार युज गर्न सकिन्छ। रेस्पेक्टिभ हाम्रो अब कुन खालको चाहिँ सेगमेन्ट आउँछ, कुन खालको डाटाहरू आउँछन्, त्यो डाटा अनुसार हामीलाई त्यहाँ सेगमेन्ट चाहिँ क्रिएट हुनसक्छ। त्यो ओभरअल साइज यो नयाँ क्रिएट भएको चाहिँ होलको साइज भनेको हाम्रो यहाँबाट रहेको भनेको कति भयो 3K भयो, यहाँबाट रहेको 4K भयो, 7K भयो, र हाम्रो यहाँबाट रहेको 3K गरेर 10K साइज चाहिँ हाम्रो रहन्छ है। यो उसलाई चाहिँ हामीले प्योर सेगमेन्टेसन भनेर भन्छौँ। यो कन्टेक्स्टलाई यसरी सिफ्टिङ गर्न सक्ने कन्डिसनमा अब सेगमेन्टेसन भएर पनि युज गर्न पाइएन भने त्यसलाई चाहिँ हामीले प्योर सेगमेन्टेसन भन्दैनौँ है। सबै चाहिँ सेगमेन्टहरू युज गर्न पाउने कन्डिसन है, त्यो कन्डिसनलाई हामीले चाहिँ प्योर सेगमेन्टेसनको कन्डिसन भनेर भन्छौँ है। अब सेगमेन्टेसन विथ पेजिङ है, सेगमेन्टेसन विथ पेजिङ को कुरा आउँछ हाम्रो। ल अब सेगमेन्टेसन विथ पेजिङको कुरा गरौँ। सेगमेन्टेसन विथ पेजिङ भनेको अब पेजिङ र सेगमेन्टेसन चाहिँ सँगसँगै हुने कन्डिसन हुन्छ कि हुन्न भन्ने कुरा आउँछ है। अब जेनरली कहिले कहिले हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सेगमेन्टको साइज ठुलो भयो है, ठुलो भयो भने हामी त्यो सेगमेन्टलाई मेन मेमोरीमा त राख्न सकिन्न है, त्यो मेन मेमोरीलाई राख्न सकिन्न। अनि त्यसले फेरि के गर्छ भन्दाखेरि चाहिँ पेजिङको कन्सेप्ट आउँछ है। पेजिङको कन्सेप्ट फेरि लिएर आउँछ। अब चाहिँ हामीलाई जुन पेज लोड गर्नु छ त्यो मात्र लोड गरिन्छ। त्यही भएर भन्छ जुन सेगमेन्ट लोड गर्नु छ त्यही मात्र सेगमेन्टलाई लोड गरिदियो भने फेरि चाहिँ के हुन्छ सेगमेन्टेसन र पेजिङ सँगसँगै भएको कन्टेक्स्ट भनेर बुझ्न सकिन्छ। त्यसलाई सेगमेन्टेसन विथ पेजिङ अथवा पेज सेगमेन्टेसन जे भन्न पनि सकिन्छ। यो पहिला पहिला जेनरली के थियो भन्दाखेरि मल्टिक्स अथवा इन्टेल भन्ने चाहिँ हाम्रा जुन अपरेटिङ सिस्टम थिए, मल्टिक्स भन्ने अपरेटिङ सिस्टम त टाइम सेयरिङ अपरेटिङ सिस्टम थियो। त्यो चाहिँ धेरै पहिला 1964हरूतिर 60को उसमा चाहिँ युज गरिन्थ्यो। त्यस्तो खालको अपरेटिङ सिस्टमहरूले चाहिँ यो पेज सेगमेन्टेसन युज गर्थे है। अब यसमा पेज चाहिँ पेज सेगमेन्टेसनमा एउटा चाहिँ कन्सेप्ट आउँछ डिस्क्रिप्टर भन्ने है, सेगमेन्ट डिस्क्रिप्टर भन्ने हुन्छ। त्यो सेगमेन्ट डिस्क्रिप्टरले हाम्रो चाहिँ आइडेन्टिफाई गर्छ, इन्डिकेसन गर्छ है। अब त्यो रेस्पेक्टिभ कुनै सेगमेन्ट चाहिँ मेन मेमोरीमा छ कि छैन भन्ने कुरा चाहिँ आइडेन्टिफिकेसन गर्नलाई सेगमेन्ट डिस्क्रिप्टर चाहिन्छ है। मेन मेमोरीमा छ कि अथवा चाहिँ अर्को हाम्रो पेज टेबलबाट हेर्नुपर्छ कि भन्ने कुरा चाहिँ हामीलाई चाहिँ आइडेन्टिफाई गर्न हेल्प गर्थ्यो। त्यो सेगमेन्ट डिस्क्रिप्टरले रेस्पेक्टिभ धेरै कुराहरू चाहिँ कन्टेन गर्थ्यो। त्यो मध्येको एउटा हेर्छौँ भने मेन मेमोरी एड्रेस अफ द पेज टेबल भनेर 18 बिटको हुन्छ, यो हेर्ने भयो है। सेगमेन्टको लेन्थ हेर्ने भयो 9 बिटको। अब 1 बिटको पेज साइज, 1 बिटको चाहिँ हाम्रो चाहिँ सेगमेन्ट चाहिँ पेज्ड हो कि होइन, पेज्ड हो कि न, सेगमेन्ट चाहिँ अनपेज्डवाला हो त्यो त्यसको इन्फर्मेसन हुन्थ्यो। अब हाम्रो चाहिँ यहाँ 1 बिट चाहिँ खाली जान्थ्यो। 3 बिट मिसिलिनियस बिटहरू अरू कुनै इन्फर्मेसनहरू दिनु पऱ्यो भने यो 3 बिटबाट दिन सकिन्थ्यो र 3 बिट प्रोटेक्सन बिटको रूपमा गरेर यो सबै बिटहरूको रूपमा एउटा सेगमेन्ट डिस्क्रिप्टर बन्थ्यो है। अब सेगमेन्ट डिस्क्रिप्टर बनिसकेपछि त्यो सेगमेन्ट डिस्क्रिप्टरले कुनै पनि
सेगमेन्टको अब हाम्रो रेस्पेक्टिभ कुनै पनि सेगमेन्टको पार्ट मेन मेमोरीमा छ कि छैन भनेर चाहिँ चेक गर्ने काम गर्छ। अब मेन मेमोरीमा हुनलाई के हुनु पर्यो, हाम्रो चाहिँ रेस्पेक्टिभ उसलाई चाहिँ मेन मेमोरीमा हुनलाई हाम्रो यो पेज डिस्क्रिप्टरले हेल्प गर्छ है। अब त्यो पेज डिस्क्रिप्टरको ले दिएको इन्फर्मेसन अनुसार है, पेज डिस्क्रिप्टरमा भएको इन्फर्मेसन अनुसार अथवा सेगमेन्ट इज पेज्ड अर सेगमेन्ट इज नट पेज भन्नेदेखि लिएर मेमोरी एड्रेस अफ पेज टेबल सबै कुरा हुन्छ यहाँ। यसको इन्फर्मेसनको आधारमा हाम्रो रेस्पेक्टिभ चाहिँ सेगमेन्ट कुनै पनि हैन सेगमेन्टको पार्ट मेन मेमोरीमा छ कि छैन भनेर आइडेन्टिफाई गर्न पनि सकिने भयो। अब सेगमेन्ट डिस्क्रिप्टर चाहिँ यसरी S4, S3, S2, S1, S0 भनेर सेगमेन्ट डिस्क्रिप्टरहरू धेरै छन्। यसले लिङ्कअप गर्ने भनेको पेज टेबलसँग लिङ्कअप गर्छ, किनकि हामीलाई यहाँ मेमोरी दिएको हुन्छ पेज टेबलको एड्रेसको मेमोरी। अब पेज टेबलको कति नम्बर पेजसँग यो डिस्क्रिप्टर लिङ्कअप छ भनेर हामीले यहाँ हेर्न सक्छौँ। यसरी है पेज टेबल बनाइन्छ हरेक सेगमेन्टको लागि। यो सेगमेन्ट 0 को लागि पेज टेबल हो है। अब यसले चाहिँ यो हाम्रो डबल उसले चाहिँ जनाउँछ यसलाई। अब यदि हामीले थपियो भने यहाँ थपिन्छ भन्ने कुरा हो डिस्क्रिप्टरहरू है, सेगमेन्ट डिस्क्रिप्टरहरू। यहाँ पनि अब हाम्रो यो सेगमेन्ट 0 मा नि पेज थपियो भने यहाँ थपिन्छ भन्ने कुरा हो यहाँनिर माथि। सिमिलरली पेज टेबल सेगमेन्ट 2 को पेज टेबलहरू पनि अहिले यहाँ देखाइरहेछ। यिनीहरूलाई रेस्पेक्टिभ डिस्क्रिप्टरहरूले चाहिँ यसलाई चाहिँ हाम्रो लिङ्कअप गर्ने काम गर्छ है। अब लिङ्कअप गर्ने काम गर्ने भयो। अब यदि हाम्रो चाहिँ मेमोरी रिफरेन्स भयो, मेमोरी चाहिँ लिङ्कअप भयो भने हाम्रो चाहिँ सेगमेन्ट नम्बर हामीले थाहा पाउन सक्छौँ है। कुन सेगमेन्ट नम्बरमा छ भन्ने कुरा चाहिँ सेगमेन्ट डिस्क्रिप्टर हेरेर चाहिँ हामीले थाहा पाउन सक्छौँ। त्यो सेगमेन्ट डिस्क्रिप्टरले रेस्पेक्टिभ पेजलाई चाहिँ लिङ्कअप गरेको हुन्छ है। रेस्पेक्टिभ पेजलाई लिङ्कअप गर्ने बेलामा हामीले यहाँ के हुन्छौँ भन्दाखेरि चाहिँ सेगमेन्ट टेबलमा चेक गर्छौँ, मेमोरीमा भएको सेगमेन्ट टेबलमा चेक गर्छौँ त्यो छ कि छैन भनेर। अब यदि त्यो मेमोरीमा छ भने सेगमेन्ट फल्ट भएन, मेमोरीमा भेटियो। यदि मेमोरीमा भेटिएन भने सेगमेन्ट फल्ट भयो भनेर थाहा पाइन्छ है। अब मेमोरीमा भेटियो भने त अब हामीले सेगमेन्ट चाहिँ छ मेमोरीमा भन्ने थाहा पायो। अब कुन चाहिँ पेजमा छ भन्यो भने पेज रिक्वेस्ट गर्नु पर्यो। पेज रिक्वेस्ट गर्दा नि त्यो पेज नहुन सक्छ, फेरि पेज टेबलमा रिप्लेस भइसकेको हुन सक्छ नि पेज रिप्लेसमेन्ट अल्गोरिदम युज गरेर। अब त्यो अहिले चाहिँ त्यसलाई चाहिँ रिप्लेस भइसकेको हुन सक्छ। त्यस्तो केसमा मेमोरीमा हुने तर पेजमा नहुने भयो कन्डिसन भयो भने पनि पेज फल्ट हुन्छ। मेमोरीमै भएन कुनै पनि सेगमेन्ट भन्यो भने त्यो सेगमेन्टको लागि सेगमेन्ट फल्ट हुन्छ। अनि अब त्यो पछि चाहिँ यदि पेज चाहिँ हाम्रो चाहिँ पेज पनि भेटियो चाहिँ मेमोरीमा है, रिक्वेस्ट गरेको पेज पनि भेटियो भने हामीले चाहिँ रेस्पेक्टिभ मेमोरीलाई चाहिँ रिफरेन्सिङ गर्न सक्छौँ है। अब हाम्रो चाहिँ कुन चाहिँ मेमोरी मेन मेमोरी र भर्चुअल एड्रेस हो भन्ने कुरालाई चाहिँ हामीले रिफरेन्सिङ गर्न सक्छौँ है। त्यो कुराहरू चाहिँ हाम्रो सेगमेन्टेसन र पेजिङ सँगसँगै भएको कन्डिसनमा चाहिँ हामीले यसलाई चाहिँ हेर्न सक्छौँ। अब यो पनि भयो। अब फ्रेम एलोकेसनको कुराहरू आउँछ है। यी कुराहरू हामीले कसरी फ्रेम एलोकेसन गर्छौँ यो हामीले पहिला हेरेको कुरालाई नै हुने भयो। अब फ्रेम एलोकेसनको कुरा गर्ने हो भने भर्चुअल मेमोरीको चाहिँ कन्सेप्टको कुरा आउँछन् सबभन्दा पहिला है। भर्चुअल मेमोरी कन्सेप्ट किन आयो भन्दाखेरि प्रोसेसको साइज चाहिँ यदि मेन मेमोरीको साइज भन्दा ठुलो छ, मेन मेमोरीमा लगेर प्रोसेसर राखेर काम गर्न सकिएन भन्यो भने त्यसकै कुरालाई सल्भ गर्नको लागि हामीलाई भर्चुअल मेमोरी आएको है। हाम्रो होल प्रोसेसलाई एकैचोटि मेन मेमोरीमा राख्न नसकेका कारणले भर्चुअल मेमोरीको कन्सेप्ट आएको। त्यो भएपछि हामीले पार्ट अफ प्रोसेसलाई राखिन्छ र एउटा पार्टलाई कम्प्लिट गरिन्छ। एउटा पार्ट कम्प्लिट भएपछि फेरि अर्को पार्टलाई हामीले चाहिँ ल्याएर राखिन्छ, फेरि मेन मेमोरीमा पुरानो पार्टलाई हटाइन्छ, निकालिन्छ है। अब चाहिँ यसरी चाहिँ हाम्रो चाहिँ काम गर्दाखेरि यसरी काम हाम्रो चाहिँ पार्ट राख्ने काम भनेको प्रोसेसको साइज मेन मेमोरीको साइज भन्दा ठुलो भयो भने हो है। त्यो भएपछि यसले गर्दा के भयो भन्दाखेरि हाम्रो एकैचोटि मेन मेमोरी थियो, त्यो मेन मेमोरीमा एकैचोटि धेरै प्रोसेसका
सानसाना पार्टहरू गएर बस्ने सम्भावना भयो, सानसाना पार्टले काम गर्ने सम्भावना भयो। एउटै प्रोसेस अटेन, त्यसको पार्ट हालियो, अर्को प्रोसेसको नि पार्ट हालियो, अर्को प्रोसेसको नि पार्ट हालियो। त्यसले गर्दा के हुन्छ भन्दाखेरि चाहिँ मल्टी प्रोग्रामिङ चाहिँ इन्ट्रोड्युस भयो भनेर भन्न सकिन्छ। एउटै मेमोरीमा धेरै प्रोग्राम चाहिँ इन्ट्रोड्युस भयो भनेर चाहिँ फिल गर्न सकिने भयो। त्यो भनेको धेरै प्रोसेस अथवा धेरै प्रोसेसका आफ्ना पार्टहरू, सर्टेन प्रोसेसको पार्टहरू, तिनीहरूलाई चाहिँ हामीले सँगसँगै चाहिँ युज गर्न पायौँ। त्यो भन्ने बित्तिकै के भयो, मेन मेमोरीको डिग्री अफ मल्टी प्रोग्रामिङ इन्क्रिज भयो भनेर रियलाइज गर्न सकिन्छ। अब डिग्री अफ मल्टी प्रोग्रामिङ इन्क्रिज भयो भनेर हेऱ्यौँ भने त्यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो केमा असर गर्छ भन्ने कुरा हेर्नु पर्यो है। अब यो भर्चुअल मेमोरीको कन्सेप्टमा मात्र डिग्री अफ मल्टी प्रोग्रामिङ हामीले रियलाइज गर्न सकिन्छ। अब भर्चुअल मेमोरी चाहिँ को यति धेरै एडभान्टेज छन्, ती सबै युज गर्न सकिन्न। तैपनि हाम्रो मेन मेमोरीमा भएका चाहिँ मेन मेमोरीलाई विभिन्न फ्रेमहरूमा डिभाइड गर्छौँ। अब त्यो विभिन्न फ्रेमहरूमा धेरै प्रोसेसहरू राख्छौँ र त्यो प्रोसेसलाई मेन मेमोरीमा सल्भ गर्ने काम गर्छौँ। अब यदि मेन मेमोरी हुन्थेन भने हाम्रो धेरै प्रोसेसले रिसोर्सहरू भनेको त्यही सिपियु, एउटै सिपियु एकैचोटि धेरै प्रोसेसले युज गर्न पाउँथेन, रिसोर्स युटिलाइजेसन हुन्थेन। यो भनेको त कस्तो भयो भन्दाखेरि भर्चुअल मेमोरीले के चाहिँ इन्ट्रोड्युस गरिदियो भन्दाखेरि अब हाम्रो टिफिन बक्स छ एउटा, त्यो टिफिन बक्समा सबै साथीहरूले सँगसँगै खाएर सबैलाई चाहिँ यो टिफिन बक्सबाट सबैले खाजा खाएछन् भन्ने फिल भयो भने हैन, त्यो फिल भयो भने चाहिँ यो भर्चुअल मेमोरी हुन्न है। त्यसले चाहिँ सेयरिङ गऱ्यौँ भन्ने फिल भयो भने भर्चुअल मेमोरीले त के फिल गराउँछ, खाना चाहिँ एउटै टिफिन बक्सबाट खाछन् तर मैले त यो टिफिन बक्सको खानी म मात्रै हो भन्ने फिल हुन्छ। त्यो कन्सेप्ट आउँछ है। त्यो चाहिँ फिल हुने चाहिँ चिज हुन्छ यदि हामीले चाहिँ त्यसलाई चाहिँ भर्चुअल मेमोरीको कन्टेक्स्टमा चाहिँ काम गऱ्यौँ भने। अब यहाँनिर हेर, मेन मेमोरी चाहिँ हाम्रो विभिन्न फ्रेमहरूमा डिभाइड भयो। अब हामीले विभिन्न प्रोसेसहरूलाई यो चाहिँ युटिलाइजेसन, यो प्रोसेसको पार्ट हो। जस्तै P1 भन्ने प्रोसेसको फ्रेम 1 भन्ने पार्ट, फ्रेम 1मा सर्टेन काम भइरहेछ थोरै, यो प्रोसेसको सर्टेन पार्ट हुन्छ, यो प्रोसेसको सर्टेन पार्ट, यो प्रोसेसको सर्टेन पार्ट, यो प्रोसेसको सर्टेन पार्ट, यो प्रोसेसको सर्टेन पार्ट मेमोरीमा काम गर्दै गरिन्छ। अब जाउँ है, अब पर्फर्मेन्स इन्क्रिजका कुरा आउँछन्। अहिले भर्खरै हामीले कुरा गऱ्यौँ यसरी धेरै प्रोसेसहरू एकैचोटि मेन मेमोरीमा सर्टेन कामहरू गइरहेछन् भने मल्टी प्रोग्रामिङ भयो भन्ने बुझिन्छ। मल्टी प्रोग्रामिङ हुनु भनेको त सिपियु फुल्ली युटिलाइज भयो भन्ने त बुझिने हो नि। सिपियु फुल्ली युटिलाइज भयो भन्ने देखिन्छ, तर त्यसले एउटा प्रब्लम ल्याउँछ, थ्रासिङ भन्ने प्रब्लम ल्याउँछ। थ्रासिङ भन्ने प्रब्लम कसरी ल्याउँछ हेर त, यो जुन कर्भ छ यो हेर, मल्टी प्रोग्रामिङ इन्क्रिज भयो, सिपियु युटिलाइजेसन इन्क्रिज भयो, त्यही तरिकाले मल्टी प्रोग्रामिङ फर्दर इन्क्रिज भयो, सिपियु युटिलाइजेसन इन्क्रिज भयो फर्दर, मल्टी प्रोग्रामिङ फेरि पनि फर्दर इन्क्रिज भयो, सिपियु युटिलाइजेसन पनि इन्क्रिज भयो है। भनेपछि त यहाँनिर के भयो, डिग्री अफ मल्टी प्रोग्रामिङ इन्क्रिज हुँदा सिपियु युटिलाइजेसन मजाले भयो भन्ने कुरा देखिन्छ। तर एउटा यस्तो स्टेज आउँछ, डिग्री अफ मल्टी प्रोग्रामिङ इन्क्रिज हुँदै जाँदा सिपियु युटिलाइजेसन नहुन सक्ने कन्डिसन हुन्छ। भनेको सिपियु युटिलाइजेसन फेरि एकदमै कम भएको देखिन्छ, पर्फर्मेन्स कम भएको देखिन्छ। त्यो पर्फर्मेन्स कम भएको कन्डिसनलाई हामीले थ्रासिङ प्रब्लम भनेर भन्छ। यो कस्तो कन्डिसनमा हुन्छ भन्दाखेरि यदि हामीले चाहिँ कुनै पनि प्रोसेसलाई फ्रेमहरू एलोकेट गर्ने बेलामा त्यो प्रोसेस कम्प्लिट हुन चाहिने फ्रेम भन्दा कम फ्रेम दियौँ, एलोकेट गरिदिउँ भने त्यो प्रोसेस अलिकति हुन्छ, अलिकति हुँदा सिपियु युटिलाइज भएको देखिन्छ, तर प्रोसेस फुल्ली कम्प्लिट हुन पाउन्न, बिचमा अड्केर बसिरहेको हुन्छ किनकि त्यसले चाहिने जति फ्रेम पाएन। अब अड्केर बस्नु भनेको त फेरि के भयो, लास्टमा सिपियु युटिलाइजेसन एकदम कम भएको देखिन्छ। एज अ होल फाइनल्ली यो प्रोसेसलाई कति टाइम लाग्यो भनेर हेर्नु पर्यो भने त त्यो प्रोसेस कम्प्लिट भएको टाइम हेर्नु पर्यो नि। कम्प्लिट हुन एकदमै ढिलो हुने कन्डिसन भयो भने त्यसमा चाहिँ के भयो भने सिपियु युटिलाइजेसन कम भयो भनेर बुझ्न सकिन्छ। बट स्टिल डिग्री अफ मल्टी प्रोग्रामिङ त इन्क्रिज छ यहाँनिर।
यस्तो चाहिँ प्रब्लमलाई हामीले थ्र्यासिङ प्रब्लम भनेर भन्छौँ है। थ्र्यासिङ प्रब्लम हुन्छ। अब यो थ्र्यासिङ प्रब्लममा हाम्रो चाहिँ पेज फल्ट हुने सम्भावना पनि हुन्छन्, किनकि हामीले दिएका चाहिँ रेस्पेक्टिभ पेजले रिफ्रेन्सिङ गर्न पाउँदैन है। यसरी चाहिँ हाम्रो चाहिँ एक्सपोनेन्सियली इन्क्रिज हुन्छ सुरुमा, अनि त्यसबाट चाहिँ त्यसलाई चाहिँ डिक्रिज भएको हेर्न सकिन्छ। यसलाई चाहिँ अनडिजायरेबल हो यो कन्डिसन। सिस्टमको पर्फर्मेन्स एकदम डिग्रेड भएको देखिन चाहिँ फिल गर्न सकिन्छ। अब यसैलाई हामीले फ्रेम एलोकेसनबाट यसलाई चाहिँ सल्भ गर्न पनि सकिन्छ। फ्रेम एलोकेसन गर्ने पनि विभिन्न तरिकाहरू छन् है। अब कति फ्रेम एलोकेट गर्न सकिन्छ हरेक प्रोसेसलाई भन्ने कुरा गऱ्यौँ भने त्यो त म्याक्सिमम हो हैन। साइज कति प्रोसेसको साइज जति छ त्यति नै हामीले फ्रेमको साइज चाहिँ बनाउन सक्छौँ है। अब मिनिमम नम्बर अफ फ्रेम चाहिँ हामीले कुन बेला दिन सकिन्छौँ? मिनिमम नम्बर अफ फ्रेम पनि दिन सकिन्छ। एउटा मात्र दिने मिनिमम नम्बर अफ फ्रेम, दिँदै नदिने भन्ने पनि हुन्छ। भनेपछि फ्रेम एलोकेसन गर्नलाई इक्वल एलोकेसन गरियो भने के हुन्छ? इक्वल एलोकेसन गर्ने भनेको हाम्रो प्रोसेस 3टा छ, टोटल फ्रेम एभाइलेबल 6वटा छ है। हाम्रो के हुने भयो भन्दाखेरि यसमा टोटल प्रोसेस 3टा छ, फ्रेम 6वटा छ भनेपछि हरेक प्रोसेसले दुई दुईवटा फ्रेम पाए। यदि बराबर प्रोसेसलाई बराबर फ्रेम दिने हो भने यो कन्डिसन हुने भयो। अर्को यहाँ बराबर हुने कन्डिसनमा के भयो? प्रोसेस 1 ले 2टा पायो, प्रोसेस 2 ले 2टा पायो, प्रोसेस 3 ले 2टा फ्रेम पायो। अर्को वेटेड एलोकेसन भन्ने हुन्छ। वेटेड एलोकेसन गर्ने फ्रेमलाई हो भने हाम्रो फ्रेमको हैन, हाम्रो चाहिँ प्रोसेसको साइज अनुसार हामीले चाहिँ त्यसलाई चाहिँ फ्रेम एलोकेट गर्न सक्छौँ। मानौँ प्रोसेस 1 को साइज 20 छ, 20 पेज छ है। प्रोसेस 2 को साइज 30 पेज छ, प्रोसेस 3 को साइज 50 पेज छ। टोटल एभाइलेबल फ्रेम 10वटा मात्रै छ भने प्रोसेस 1 ले पाउने भनेको फ्रेम कति हुन्छ? आफ्नो पेज डिभाइड बाई टोटल पेज 20 + 30 + 50 इन्टु एभाइलेबल फ्रेम भनेको 20/100 इन्टु 10 है। यो फेरि यो तल डिनोमिनेटरमा इन्टु होइन है, यहाँ ब्राकेट राख्नुपर्छ है। कन्फ्युज नहुने है, फेरि कन्फ्युज हुन पनि सक्छौ। यहाँनिर यस्तो हुन्छ है, यस्तो हो है, ठिक छ। ल भनेपछि प्रोसेस 2 को 30 आफ्नो 30 पेज डिभाइड बाई टोटल 100 पेज इन्टु चाहिँ फ्रेम 10वटा भनेपछि यसले 3टा फ्रेम पाउने भयो। सिमिलरली प्रोसेस 3 ले आफ्नो 50वटा पेज डिभाइड बाई टोटल पेज 100 इन्टु 10वटा फ्रेम गर्दा 5वटा फ्रेम पाउने भयो। भनेपछि प्रोसेस 1, प्रोसेस 2, प्रोसेस 3 ले रेस्पेक्टिभ 2, 3, 5वटा फ्रेम चाहिँ पाउने भयो काम गर्नको लागि। अब फ्रेम एलोकेसनमा अर्को प्रायोरिटी पनि हुन्छ है। हामीले प्रायोरिटी दिने हो है। हायर प्रायोरिटी छ भने त्यसले धेरै पाउने भयो। कुनै पनि प्रोसेसको प्रायोरिटी हायर छ त्यसले चाहिँ धेरै फ्रेम पाउँछ, आफूले चाहे अनुसारको फ्रेम पाउने भयो। अब हेर यहाँ प्रोसेस 3 ले चाहिँ 1, 2, 3, 4, 5 5वटा फ्रेम पाएको छ, यो हाइएस्ट प्रायोरिटीको भयो। प्रोसेस 1 ले जम्मा 2टा फ्रेम पाएको छ, यो लोएस्ट प्रायोरिटीको छ भने है। प्रोसेस 2 चाहिँ मिडियम प्रायोरिटीको छ भने यसले कम फ्रेम पायो है। यसलाई चाहिँ त्यसरी डिभाइड गर्न सकिन्छ। यसले आवश्यकता अनुसारको फ्रेम पायो, त्यो पछि अर्कोले आवश्यकता अनुसार फ्रेम पायो, अनि बल्ल अर्कोले रको अथवा त्यसलाई पनि आवश्यकता अनुसार पुग्न सक्छ। फेरि कहिले कहिले त्यो कन्डिसन पनि हुन सक्छ है। यसरी चाहिँ हाम्रो फ्रेम एलोकेट चाहिँ हामीले गरिन्छ है। ल यति नै हो है। ल
यति नै गरौँ है आजलाई है।